ल गाइस, आज चाहिँ हामी गर्मी भए पनि यो गर्मीमा हामी यो कोशी टप्पु वन्यजन्तु आरक्षभित्र चाहिँ हामी प्रवेश गर्नको लागि चाहिँ शुल्क तिर्नुपर्ने भएकोले हामी चाहिँ अब शुल्क तिर्नलाई चाहिँ जाँदैछौँ। शुल्क तिर्ने अफिस यहाँ अलिक तलतिर रहेछ, यो ठ्याक्कै यो चेक पोइन्टबाट तलतिर आए पछाडि ठ्याक्क यो बोर्डको ठ्याक्क यो तल्लोपट्टिको भाग थियो अफिस। ए उल्टो पो आएछु त, म त यता माथिबाटै पो जानु पर्ने रहेछ, म त उल्टो उल्टो घुमेछु। ए बाटो चाहिँ अप्ठ्यारो छ है, अप्ठ्यारो अप्ठ्यारो। हामी चाहिँ यहाँ ठ्याक्क गाडीको इन्ट्री गर्दै टिकट काटिसके पछाडि अब हामी यहाँबाट चाहिँ यो मेन गेटबाट चाहिँ यहाँबाट सिधै हामी जानेछौँ 10 किलोमिटर अगाडि। गाइस अब यहाँ चाहिँ पुरै ब्याम्बोै ब्याम्बो है, घारी नै घारी छ, ब्याम्बो घारी। हात्तीहरू आउँछ भनेर बारेको रहेछ, भन्दा मकै पहिला मकै भनेर आउँछ अरे, अहिले खै आउँदैन भने त्यही पनि हो। आनन्द यहाँभित्र चाहिँ जङ्गलले गर्दा होला, शीतल भएको छ। यो कोशी टप्पु वन्यजन्तु आरक्ष रहेछ यहाँ। हामी चाहिँ यहाँनिर गाडी र बाइक सफारीहरू राखेर यहाँबाट चाहिँ टिकट काटेको हुनाले हामीले चाहिँ भित्र गएर चाहिँ हामीले सम्पूर्ण कुराहरू देख्न सक्ने रहेछौँ। कोशी टप्पु वन्यजन्तु आरक्ष कार्यालय पश्चिमको शाखा सुनसरी। उहिलेको गाडी हो सुजुकी, यस्तै छ यहाँको स्थिति। के भन्नु अब, केही त छैन, के भन्नु, भन्ने ठाउँ छैन यहाँ, केही त छैन खास। ल, विभिन्न किसिमका जनावरहरूको यहाँ तस्बिरहरू राखिएको रहेछ। डल्फिन त छ अरे, कहाँ छ यहाँ गाइस? यस्तो गर्मी पनि हामीलाई के रहर लागेको घुम्नु। ल, यो कोशी टप्पु वन्यजन्तु आरक्षभित्र चाहिँ हाम्रो यस्तो हाम्रो
परिवार आज चाहिँ हामी चाहिँ घुम्दै आएको अवस्था बाउसरीको गफ अब चाहिँ गाइस म होइन मेरो बाबा सस्तो गाइस यहाँ चाहिँ हामी चाहिँ हात्ती पालेको ठाउँमा आइपुगेका छौँ र हाम्रो गर्मीले चाहिँ सबैजना पुरा हो फ्ल्याट भइसकेको अवस्था इभन म पनि फ्ल्याट भइसकेपछि यो गर्मीले हेर्नुहोस् त यहाँ पुरै पसिनै पसिना आएको छ कति गाह्रो छ क्या यो गर्मीले गर्दाखेरि अति गाह्रो छ नआउनुलाई त्यही बेला जाडो मौसममा त आउनु होला भन्दै तपाईँलाई सानो जानकारी र यो हाम्रो हात्ती चाहिँ यहाँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा रहेछ यहाँ जस हेलो कस्तो लाग्यो हात्ती देख्यौ कस्तो रहेछ हात्ती सुन भएकै रहेछ गर्मीले हप हप भएको अवस्था कस्तो लाग्यो घर के हात्ती हेर्न आउने मान्छेहरूलाई प्याक प्याक भएर होइन गाह्रो भएको अवस्था है अनि भित्र गएर नि के भने हात्तीले लातेले हान्यो भने त्यहाँ लातीले हान्छ भनेर त उता साङ्ली बाँधिरहेछ त भर्खर बच्चा जन्मा छ कि रिस्सा हुन्छ ल गाइस आजको मेरो ब्लग चाहिँ यहीँसम्म मात्र होला जस्तो लाग्यो योभन्दा उपरान्त म चाहिँ घुम्नु नसक्ने अवस्था है यो चाहिँ राष्ट्र प्रकृति संरक्षण कोष कोशी संरक्षण केन्द्रबाट चाहिँ म आज चाहिँ तपाईँहरूको माझबाट बिदा लिँदैछु र यो सानो मेरो ब्लगलाई त्यो गर्मी मौसममा पनि एउटा घुम्ने रहर जगाएर आएको अवस्थामा अब म चाहिँ गाइस मैले जङ्गलमा अर्ना नदेखे पनि होइन यो संरक्षणभित्र चाहिँ यहाँ अर्नाको चाहिँ मूर्ति चाहिँ देख्न पाइयो यो चाहिँ मैले खिच्न भ्याएँ अर्नाको टाउको अनि यो चाहिँ कोशी बन्ने कति महिनाको बच्चा हो यो अनि भुँडी त फाल्नु परेन यो चाहिँ वन बिरालो हो अनि यो हात्तीको बच्चा टाउको मात्र रहेछ यो सानो मृग सकिसकेको रहेछ मृग पनि यो पनि बच्चा ल यी यहाँ रहेछ डल्फिन डल्फिन त यहाँ पो रहेछ त डल्फिन यो हात्तीकै टाउको यो खोपडी अनि यहाँ चाहिँ माछाहरू झिङ्गे माछाहरू के राखेको छ यो सर्प रहेछ यो सर्प यो पनि सर्पै हो यो पनि सर्पै रहेछ यो पनि सर्पै यो सबै सर्प जाति ल बाबा हेर्नै पाइएको थिएन केही भन्नु न नपाएको होइन जोस् खोलिदिनु भयो ठिक छ नि होइन बाबा यो चाहिँ अर्ना किङ होला हो आमामा हात्तीको बच्चा डॉल्फिन को हो नडिया
ढडिया ए ए त्यो ठुलो हो यो चाहिँ मगर भयो हैन यसैको प्रजाति त्यो अर्को हो त्यो मान्छे ए ए ए यो मान्छे खान्छ त्यो चाहिँ माछाहरु मात्र यो एलिगेटर यो भरेल गाइस यति भए पनि म देखाउन पाएँ अघि अब त्यो हात्ती मात्र देखेर आएँ त्यही भएर मैले अब के गर्नु भनेर सोचिरहेको छु यहाँ चाहिँ यति चाहिँ देख्न पाइयो ल त गाइस आजलाई मेरो यो भिडियो यहाँबाट अब म बिट मार्ने तयारीमा छु है त